ल यो 5 भयो। अब 6 हेरौँ त। प्रब्लम 6 मा के भन्यो 6 7 8 9 सबै लगभग उस्तै छन् है। तपाईले अलिकति दिमाग लडाउनु पर्छ अनि प्र्याक्टिस गर्नुपर्छ। एकै दिन तपाई बस्नुभयो भने प्रब्लम 1 देखि तपाईले एकै दिनमा 2 घण्टा भित्रमा प्रब्लम 1 देखि 10 सम्म गरेको हुनुपर्छ। 2 घण्टा प्र्याक्टिस गर्न बस्नुभयो भने 1 देखि 10 सम्म गर्नुपर्छ अनि क्लियर हुन्छ। अब 6 हेरौँ। Each year, Redstone company purchase 20,000 units of item at cost of 16 per unit. दुईटा आइटम दियो। एउटा एनुअल डिमान्ड A इज इक्वल टु दियो। एनुअल डिमान्ड A इज इक्वल टु 20,000 units. अर्को पर्चेस प्राइस P इज इक्वल टु रुपीज 16. That's right. Each year, Redstone company purchase 20,000 units of an item that costs to be 16. भनेपछि annual demand A र purchase price P दियो। The cost of placing an order is 12. भनेको ordering cost per order O is equal to rupees 12. ल cost of placing an order is 12 भनेको ordering cost per order is equal to 12 and cost of hold the item for 1 year. अड्केको मेरोमा मात्र हो सबैकोमा हो। के अरे गरे अड्केको हो नि किनकि अड्के हैन। ल cost of hold the item for 1 year is 24% of unit cost. Cost of holding भनेको के हो carrying cost हो। C is equal to 24% भने जो जहिले पनि के को हुन्छ एक cost कै हुन्छ of cost नै भनेको छ 16 is equal to रुपीस कति आउँछ 16 रुपीस को 24%। रुपीस 3.84 अनि तपाईलाई अगाडि भन्यो determine the economic order quantity EOQ is equal to what भन्यो EOQ is equal to what त्यसपछि average inventory level assuming that minimum inventory level is 0 minimum inventory is equal to 0 हुँदा फेरि is equal to 0 छ भने average inventory is equal to what ल यो के निकाल्न सकिहाल्नु भयो ए रुट 2 AO अपन C रुट 2 AO अपन C गरे यो क्यू आइहाल्यो। एभरेज इन्भेन्ट्री भनेको हामीसँग Q/2 हो के अनि प्लस मिनिमम इन्भेन्ट्री हुँदा मिनिमम इन्भेन्ट्री पनि हो। एभरेज इन्भेन्ट्री भनेको अर्डर साइज बाइ 2 अथवा यो Q/2 तपाईहरुसित डिफरेन्ट अर्डर साइज नहुँदा यो Q/2 अथवा Q/2 प्लस यदि तपाईहरुसित मिनिमम इन्भेन्ट्री छ भने त्यसलाई पनि जोड्ने हो। मिनिमम इन्भेन्ट्री 0 भन्यो भनेपछि यो क्यू निकाल्ने हो एउटा आन्सर एउटा भनेको यो Q/2 हो। ल गर्दियौ यो Q इज इक्वल टु रुट 2 AO अपन C इज इक्वल टु रुट 2 इन्टु एनुअल डिमान्ड A भनेको 20,000 इन्टु O भनेको 12 अनि C भनेको भर्खर निकाल्नु 3.84 कति आउँछ 353.55 5 units ल अर्को सोधेको छ एभरेज इन्भेन्ट्री इज इक्वल टु एभरेज इन्भेन्ट्री इज इक्वल टु EOQ/2 हो प्लस मिनिमम इन्भेन्ट्री इट्स इक्वल टु EOQ भनेको 354
0.55 डिभाइड बाइ 2 प्लस मिनिमम इन्भेन्टरी 0 भनेको छ यो कति आउँछ 176.78 176.78 युनिट्स यो तपाईको 6 भयो 6 अब 7 6 को बी आइछ 6 को बी हेरौँ A manufacturing organization experience constant annual demand of 10,000 units. Annual demand is equal to 10,000 units. Annual demand of an item which costs rupees 40 per unit. Purchase price P is equal to 40 दियो rupees 40. Annual demand लाई D ले डिनोट गर्न सक्नुहुन्छ क्यापिटल D ले अनि if the order cost is rupees 20 per order, ordering cost per order O is equal to rupees 20 ho, and holding cost is 25% of the item cost. Carrying cost is equal to 25% of item cost. भनेको यही item को 25%. 25 चौको 110 रुपैयाँ 10 रुपैयाँ भयो 25% of purchase price. 25% of the item cost. Determine economic order quantity and reorder level with no lead time known. EOQ is equal to what? ROL is equal to what? Lead time unknown भनिदिया lead time unknown छ अरे ल निकाल्दियौ EOQ is equal to हामीलाई थाहा छ EOQ is equal to √2AO upon C सबै गिभनमै छ √2 into A भनेको 10,000 into O पनि तपाईलाई दिएको छ 20 रुपैयाँ अपन C आयो 10 रुपैयाँ is equal to कति युनिट 2 काट्यो एक पछि दुईटा 0 200 units 200 2 4 हुने हो नि त 200 युनिट्स अब सोध्यो अहिले ROL is equal to ROL को फर्मुला यही हो सेफ्टी स्टक प्लस डेली कन्जम्पसन इन्टु लीड टाइम हो रिअर्डर कहिले गर्ने भन्दा सेफ्टी स्टकमा तपाईको डेली कन्जम्पसन लीड टाइमको टोटल कन्जम्पसन कति छ त्यसले गुणन गर्ने हो त्यसलाई जोड्ने हो यो भनेको के हो लीड टाइमको टोटल कन्जम्पसन हो यो डेली कन्जम्पसन हो यो लीड टाइम हो भनेपछि अब हेर्नुस् है ROL is equal to सेफ्टी स्टक प्लस D into L हो it's called सेफ्टी स्टक तपाईँ क्वेशनमा कहीं पुरा गर्यो अहिले सेफ्टी स्टक गरे छैन सेफ्टी स्टक 0 नदिए it's called डेली कन्जम्पसन भनेको एनुअल कन्जम्पसन कति छ 10,000 10,000 छ डेज इन इयर कति मान्ने 360 मान्ने इन्टु लीड टाइम अननोन भन्थ्यो क्वेशन हैन हामीलाई लीड टाइम दिनै पर्थ्यो रिअर्डर लेभल भन्दा लीड टाइम दिनै पर्थ्यो अब लीड टाइमलाई पनि 0 मानिदिनुहुन्छ भने के हुन्छ भने त सेफ्टी स्टक पनि छैन अब लीड टाइमलाई पनि 0 मानिदिनुहुन्छ भने त रिअर्डर कहिले गर्ने हुँदा 0 युनिट हुँदाखेरि गर्ने भन्ने हुन्छ नि त हैन तर त्यस्तो हुन्छ र आज अर्डर गरेको आजै डेलिभरी दिन्छ भने लीड टाइम 0 हो एक दिन पनि लाग्छ भने लीड टाइम 1 हुन्छ लीड टाइम अननोन हो लीड टाइम छैन भनेको होइन यसले अननोन हो त्यही भएर लीड टाइमले हामीले L ले डिनोट गर्छौं इट्स इक्वल टु 0 प्लस यो डिवाइड गर्न त कति आउँछ 10,000 डिवाइड बाइ 360 97.78 97.7 L 97.78 sir 27.78 L ROL is equal to 27.78 L हो भनेर यति आन्सर दिनु पर्यो अब लीड टाइम जति हो इन्टु 27.78 हुँदाखेरि हामीले रिअर्डर गर्नुपर्छ त्यो रिअर्डर लेभल हो भन्ने कुरा अब सेफ्टी स्टकमा हामीले नदिए 0 मान्न पाइयो लीड टाइम अननोन भनेको छ अब यसलाई पनि 0 मानिदियो भने फेरि 0 नै हुन्छ 0 लेभलमा रिअर्डर हुँदैन कि L भनेर दिएछ त सर आन्सर किन होला लीड टाइमलाई L ले डिनोट गरे हैन 40 भनेर छ के सर
कति 10,000 लाई 360 डिवाइड गर्नु त कति कसरी आउँछ र 27 नै आन्सर कुन कति नम्बर क्वेशन हो यो 6 को बी ए यसले डेज इन इयर थोरै मानेको छ 250 मानेको छ हाम्रो ठिक छ त्यसले एन्सर लेख्दा कति मानेको छ भन्ने कुरा हामीलाई कहाँ थाहा हुन्छ त्यही हो जो हामीले चाहिँ एज्युम पनि गरेको देख्दिन पर्ने होला नि सर हैन केही एज्युम गर्नु पर्यो हामीले केही पनि एज्युम गरेका छैन एज इन इयर भनेर राख्यो नि त 50 स्टार 0 छ डेज इन इयर त हामीले स्वतः 360 नै मान्ने हो हस् सर ल अब सी मा हेरौँ यसको 6 को सी A firm requires 50 items every day for a machine. के भनेको यो A firm requires 50 items every day for a machine भनेको डेली कन्जम्पसन हो हैन र A firm requires 50 items in a day भन्यो एनुअल कन्जम्पसन एज कल के भयो 50 into 360 इज कल कति हुन्छ हामीलाई एनुअल कन्जम्पसन चाहियो भने The fixed cost of 50 per order is incurred for placing an order. Order place गर्दा fixed 50 rupees लाग्छ र अनि ordering cost per order is कल rupees 50 अनि फेरि भन्यो inventory carrying cost per item amount to rupees 0.02 per day. Carrying cost is equal to rupees 0.02 per day. The lead period is 32 days. Lead time दियो. Lead time L अथवा LT is equal to 32 days. You are required to compute economic order quantity and reorder point. EOQ is equal to what? Reorder point अथवा ROP अथवा ROL एउटै हो. It's equal to what? अब मैले तपाईलाई बारम्बार सुरुबाटै भनेको थिएँ हाम्रो ए केमा आउनु पर्छ अरे एनुअलमा ओ केमा आउनु पर्छ पर अर्डरमा सी केमा आउनु पर्छ पर युनिट पर इयरमा यो त भुल्नै भएन ल फर्मुला लगाइदिउँ EOQ इज इक्वल टु रुट 2AO अपन C इज इक्वल टु रुट 2 into A भनेको कति दिएको छ भने डेली कन्जम्पसन दिएको छ 50 50 लाई 360 ले गुणन गर्नु भने एनुअल भयो हो इन्टु O भनेको 50 दिएको छ फेरि अपन C भनेको 0.02 त पर डे मा दिएको छ इन्टु 360 ले गुणन गर्नु भने एनुअल हुन्छ तपाईले यही माथि C इज इक्वल टु एनुअल C इज इक्वल टु 0.02 into 360 भने यही लेखे पनि हुन्छ यो हामीले एनुअल डिमान्ड ए लाई लेखे जस्तै नत्र यही लेखे पनि भयो 2 into फर्मुलाको 2 ए भनेको 50 पर डे दिएको छ भने डेज इन इयर पिन 60 ले गर्न गर्दा बल्ल ए भयो इन्टु अर्डरिङ कस्ट पर अर्डर यो 50 अपन क्यारिङ कस्ट भनेको तपाईलाई पर डे मा दिएको छ हामीले चाहिन्छ पर डे पर युनिट पर इयर मा चाहिन्छ पर डे पर युनिट देखाएर मलाई अनि 0.02 into days in a year multiply गरिदिनु भने बल्ल एनुअल भयो इक्वल टु कति युनिट हुन्छ यो क्वेशनले तपाईलाई डेली डिमान्ड दिँदा र क्यारिङ कस्ट पर डे मा दिँदाको केस सिकाउन मात्र यो क्वेशन हाल्यो $500 units. 500 units EOQ हुन्छ अब
आरओपी अथवा आरओएल भनेको सेफ्टी स्टक प्लस डेली कन्जम्सन इन्टु लिड टाइम हो। सेफ्टी स्टकको कुरै गर्दाखेरि क्वेसनले 0 भयो, प्लस डेली कन्जम्सन भनेको एनुअल कन्जम्सन डिभाइड बाई 360 हो। तर हामीलाई क्वेसनले डेली कन्जम्सनै भनेर दिएको छ नि त, 50 इन्टु लिड टाइम कति दिएको छ, 32 डेज। अब यो रिअर्डर पोइन्ट निकाल्दा एकदमै तपाईले ख्याल के गर्नुपर्छ भने यो कन्जम्सन केमा छ, लिड टाइम केमा छ, एउटै टाइम फ्रेममा हुनुपर्छ। लिड टाइम डेजमा छ भने यहाँ डेली कन्जम्सन, लिड टाइम विकमा छ भने यहाँ विकली कन्जम्सन, यसरी गर्नु मिलाउनु पर्छ। यो कति आउँछ, 1600 युनिट्स हुँदाखेरि तपाईले रिअर्डर गर्नु पर्यो। यो पनि सिम्पल क्वेसन भयो। अब 7 हेर्नुस्। सेभेनले भन्छ अ कम्पनी युजेज अबाउट 75,000 valves per year. 75,000 valves per year. Annual demand is equal to 75,000 units. वर्षको 75,000 युज गर्छ भने एनुअल डिमान्ड इज इक्वल टु 75,000 units and fairly constant, and the usage is fairly constant at 6250 valve per month. Per month फेरि कति दिएको छ, एनुअल डिमान्ड 75,000 दियो भने पर मंथ को डेली कंजम्पशन मंथली कंजम्पशन दियो, मंथली कंजम्पशन डेली डिनोट गरौँ, डी इक्वल टू 6250 युनिट्स। यो एनुअल कंजम्पशन हो भने मंथली कंजम्पशन 12 ले भाग गर्नु त कति नै आउँछ होला, चेक गर्नु त एकचोटी 75,000 डिवाइड बाइ 12 गर्नु त हो सर त्यति नै आयो। हामीले जस्तो यहाँ हामीले डेली दिएको थियो, हामीले डेली चाहिएको थियो त्यही राख्यौं। अब यहाँ एनुअल चाहिएको थियो इन्टु 360 गरे चाहिँ हामीलाई यसमा एनुअल दिएको छ, हामीलाई मन्थली चाहियो भने सायद यसमा लिड टाइम मन्थली दियो होला। मन्थली चाहिएको केसमा हामीले यसरी निकाल्न सक्छौं, तर यसले आफै दियो पर मंथ। मन्थलीलाई पनि डीले डिनोट गर्न मिल्छ त सर हैन? पाइन्छ मजाले। अनि द बल्ब कस्ट रुपीस 1.50 per unit when it bought quantity. Then से के भने द बल्ब कस्ट रुपीस 1.50 per unit when it bought in quantities, and carrying cost is estimated to be 20% of average inventory investment on the annual basis. भनेको तपाईलाई पर्चेस प्राइस पी र क्यारिङ कस्ट दियो। पर्चेस प्राइस पी भनेको कति दियो, पी इक्वल रुपीस 1 रुपैयाँ 50 पैसा, क्यारिङ कस्ट सी भनेको 20% अफ 1 रुपैयाँ 50 पैसा नै हो। कति आउँछ, 15 दुना 30, 0.30 हो। पैसा लाग्यो। The cost to place an order and proceed the delivery is 18 भनेको अर्डर प्लेस गरेर डेलिभरी आउँदासम्म लाग्ने कस्ट, अर्डरिङ कस्ट इक्वल टु रुपीस 18 पर अर्डर अरे। It takes 45 days to receive delivery from the date of an order, and भनेको अर्डर गरिसकेपछि डेलिभरी आउन लाग्ने समयलाई हामीले के भन्छौं, लीड टाइम यल अथवा एलटी इक्वल टु 45 डेज भन्यो। अब हामीलाई यो कन्जम्पसन केमा दिएको छ, मन्थलीमा दिएको छ हैन। अब तपाईले यसलाई मन्थली कन्जम्पसन भनेर अब डेली कन्जम्पसनमा लानु भए पनि हुन्छ, डिवाइड बाइ मन्थलाई डेमा लानु पर्यो, कति डिवाइड गर्ने 30 ले डिवाइड गरेर डेलीमा लाए पनि हुन्छ हैन, किनभने लीड टाइम डेलीमा जान्छ।
यसलाई चाहिँ 30 ले डिभाइड गरिदिनुस् अथवा यसलाई मन्थलीमा लानुस् एउटै कुरा हो यो कति आउँछ अब भन्नुस् त 6250 डिभाइड बाइ 30 यहाँ डेली कन्जम्सन लेख्नुपर्छ एकचोटि मन्थलीको गिवन लेखेर फेरि अर्को पालि डेली कन्जम्सन इक्वली लेख्न पनि पाउनुहुन्छ 208.33 208.33 लिड टाइम हामीलाई डेजमा दियो त्यसकारण हामीले कन्जम्सन डेली चाहियो मन्थली दिएछ अनि भने फेरि एन्ड द सेफ्टी स्टक इज 3200 भयो वी डिजायर्ड सेफ्टी स्टक यस इज इक्वल टु 3200 यति बेर हामीलाई सेफ्टी स्टक दिएको थिएन अहिले दियो you are required to determine most economic order quantity and frequency of order भनेको EOQ र number of orders हो एमा most economic order quantity भनेको EOQ is equal to what frequency order भनेको frequency of order भनेको number of order is equal to what N is equal to what B मा reorder point B मा फेरि ROL अथवा ROP अथवा ROL इक्वल टु वाट भनेको छ सबै अघिकै रिक्वायर्ड हो ल हेर्नुस् है EOQ इक्वल टु रुट 2AO अपन C इक्वल टु रुट 2 इन्टु एनुअल डिमान्ड भनेको 75000 इन्टु अर्डरिङ कस्ट पर अर्डर भनेको तपाईको 18 रुपैयाँ अपन C भनेको 0.30 आयो त्यस्तै तपाईको नम्बर अफ अर्डर इक्वल टु नम्बर अफ अर्डर N इक्वल टु A अपन EOQ भइहाल्यो अनि तपाईको ROL अथवा ROP इक्वल टु सेफ्टी स्टक प्लस डेली कन्जम्सन SUMPTIOM D into L लेखौँ न अघिकै D into L इक्वल टु सेफ्टी स्टक 3200 दिएछ प्लस डेली कन्जम्सन तपाईको 208.33 आयो इन्टु लिड टाइम 45 डेज छ इक्वल टु डट युनिट्स यो भइहाल्यो सेम भयो गर्नुस् क्याल्कुलेसन गरेर राख्नुस् नयाँ केही पनि आएन सेभेनमा पनि अब 8 मा हेरौं 8 मा फेरि A र B रहेछ 8 को A तपाईले आज दिउँसो यो कम्तीमा पनि प्रब्लम 3 देखि यो 8 सम्म गर्नु होला है 3 देखि 8 सम्म गर्नु होला अनि बल्ल हामीले अगाडिको क्वेशनहरु बुझ्छौं 9 र 10 पनि गाह्रो छैन सिम्पल हो 11 बाट बुझ्नलाई तपाईले कम्तीमा यो 1 देखि 8 त गरेकै हुनुपर्छ फर्मुला याद गर्नुपर्छ मैले भन्न खोजेको 8 मा A company manufactures special product which requires a component alpha. यो कम्पनीले एउटा चाहिने तपाईको प्रोडक्ट उत्पादन गर्छ अरे जसलाई अल्फा चाहिन्छ. The following particulars are available for 2017. 2017 year को लागि यस्तो particulars छ अरे. Annual demand 8000 unit दियो. Each equal to 8000 units. Cost of placing an order भनेको ordering cost per order O is equal to ₹200 दियो. Cost of unit of alpha भनेको purchase price P is equal to ₹400. Cost of alpha product भनेको 400. Carrying cost 20% भनिदियो. Carrying cost C is equal to 20% of जहिले पनि के को हुन्छ purchase price को हुन्छ 400 is equal to 4 जना ₹8.80 आउने भयो. 80% for 20%. The company has been offered a discount of 4% on the purchase of alpha provided the order size of 400 quantity at a time. अब यहाँ के भन्नु भने if order size is equal to
क्वेसन बुझ्नु है इफ अर्डर साइज इज इक्वल टु 4000 युनिट्स डिस्काउन्ट इज कति पर्सेन्ट डिस्काउन्ट 4%. A company has been offered, एउटा कम्पनीले अफर गर्यो अरे तपाईले डिस्काउन्ट अफ 4% on the purchase of अल्फा. केमा डिस्काउन्ट केमा पाइन्छ पर्चेज प्राइसमा. अहिले मूल्य कति छ यसको 400. तपाईले अर्डर गर्दा कुन साइजमा अर्डर गर्नुहुन्छ अहिले यो क्यूमा. सुन्नुस् है यो क्वेसन बुझ्नुस्. एनुअल डिमान्ड 8000 छ, ओ 200 छ, पर्चेज प्राइस 400 छ, क्यारिङ कस्ट 80 रुपैयाँ छ भने तपाईले अर्डर गर्ने साइज इकोनोमिक अर्डर साइज भनेको इओक्यू हो. त इओक्यू कति हो हामीले निकाल्नु छ. अनि क्वेसनले के भन्यो भने होइन अर्डर साइज 4000 युनिट हो भने 4% डिस्काउन्ट दिन्छु भने एउटा सप्लायरले तपाईले त्यही सप्लायर भनेको अर्डर साइज पक्कै पनि कम छ. अहिले इओक्यू कम छ 4000 भन्दा. 4000 एकचोटीमा लिनुस् भनेको जम्मा 2 टाइम्स अर्डर गर्नुस् एनुअलमा. 8000 टोटल डिमान्ड हो नि त. एकचोटीमा 4000 गर्ने भनेको नम्बर अफ अर्डर 2 हो. त्यसो गर्नुहुन्छ भने डिस्काउन्ट दिन्छु है 4% भन्यो. 4% डिस्काउन्ट दिँदाखेरि अर्डरिङ कस्ट पर अर्डर घट्छ कि घट्दैन चेन्ज हुन्छ कि हुँदैन भन्नुस् त. हुँदैन सर. हुँदैन. पर्चेज प्राइस के हुन्छ चेन्ज हुन्छ कि हुँदैन चेन्ज हुन्छ. 4% डिस्काउन्ट भनेको त 400 को 4% 4 चौको 16 रुपैयाँ डिस्काउन्ट 384 हुने भयो अब मूल्य हैन. पर्चेज प्राइस चेन्ज हुने बित्तिकै क्यारिङ कस्ट चेन्ज होला कि नहोला हुन्छ. यसैको 20% हो. यसरी हामीले अब पहिला के गर्नु पर्यो भने पहिला हाम्रो इकोनोमिक अर्डर साइज कति हो भनेर निकाल्नु पर्यो. इकोनोमिक अर्डर साइज निकालिसकेपछि इकोनोमिक अर्डर साइजमा टोटल कस्ट कति परेको छ त्यो खोज्नु पर्यो एउटा. त्यसपछि अर्डर साइज 400 हो भने टोटल कस्ट कति हुन्छ त्यो निकाल्नु पर्यो. कम्पेयर गर्ने अब कस्ट घट्यो भने यो डिस्काउन्ट वाला अफर लिनु पर्यो, कस्ट घटेन भने लिनु पर्यो. इकोनोमिक अर्डर साइज नै ठिक छ भन्नु पर्यो. क्वेसनले सोध्यो क्यालकुलेट द इओक्यू अर्डर साइज. इओक्यू निकाल्नुस् भन्यो. एडभाइज वेदर द डिस्काउन्ट अफर क्यान बी एक्सेप्टेड भन्यो. डिस्काउन्ट अफर एक्सेप्ट गर्न नगर्नको लागि हामीलाई इओक्यू को टोटल कस्ट र यो 4000 इओक्यू भनेको पनि अर्डर साइज हो. इओक्यू भनेको अप्टिमल अर्डर साइज को टोटल कस्ट र यो 4000 अर्डर साइज को टोटल कस्ट निकालेर कम्पेयर गर्ने हो. फर्स्ट हामीले इओक्यू निकालौं. इओक्यू इज इक्वल टु व्हाट भनेको छ क्वेसनले. अनि शुड द डिस्काउन्ट एक्सेप्ट भनेको छ. अब यति बुझ्नुस् तपाईले डिस्काउन्ट दिने बित्तिकै पर्चेज प्राइस चेन्ज हुन्छ. पर्चेज प्राइस चेन्ज हुने बित्तिकै यो सी चेन्ज हुन्छ. त्यो हुने बित्तिकै टोटल कस्ट चेन्ज हुन्छ. ल इओक्यू इज इक्वल टु रूट 2AO अपन C इज इक्वल टु रूट 2 इन्टु एनुअल डिमान्ड 8000 युनिट छ. अर्डरिङ कस्ट पर अर्डर 200 छ. ओ क्यारिङ कस्ट भनेको 80 छ. इज इक्वल टु कति युनिट आउँछ 200 युनिट. 200 युनिट. एकचोटीमा अर्डर गर्ने जम्मा 200 युनिट आइछ. यो डाउनाले के भन्यो 4000 युनिट अर्डर गर्नुहोस् 4% डिस्काउन्ट दिन्छु भन्यो. भनेपछि यो 200 अप्टिमल अर्डर साइजको टोटल कस्ट निकालौं. यसको पनि टोटल कस्ट निकाल्यौं. हामीलाई थाहा भइहाल्छ डिस्काउन्ट लिने कि नलिने. हामीलाई थाहा छ we know that हिजोको फर्मुला सम्झिनु भएको छ. टोटल कस्ट इज इक्वल टु टोटल कस्ट अफ इन्भेन्ट्री के हो इज इक्वल टु D into A into P annual demand into purchase price plus total ordering cost plus total carrying cost हैन र. यो मूल्य भयो. यो टोटल अर्डरिङ कस्ट यो टोटल क्यारिङ कस्ट. अब फर EOQ A into P एनुअल डिमान्ड भनेको 8000 प्लस पर्चेज प्राइस EOQ मा अर्डर गर 200 युनिट अर्डर गर्ने भने प्राइस कति छ 400 छ. यति त मूल्य नै पर्यो. प्लस TOC प्लस TCC लाई हामीले EOQ लेभलमा रूट 2AOC लेख्न पनि पाउँछौं. अथवा मैले यताबाट गएँ दुईटालाई कम्पेयर गर्दा तपाईँलाई सही हुन्छ.
टोटल अर्डरिङ कस्ट भनेको अर्डरिङ कस्ट केमा लाग्छ नम्बर अफ अर्डरमा हैन नम्बर अफ अर्डर भनेको ए अपन इओक्यू भनेको अप्टिमल नम्बर अफ अर्डर एनुअल डिमान्डलाई एकचोटी अर्डर गर्ने तपाईले वर्षभरि 8000 चाहिएको छ 200 युनिट एकचोटी भनेपछि नम्बर अफ अर्डर कति भयो 8000/200 ए अपन इओक्यू इन्टु अर्डरिङ कस्ट पर अर्डरले गुणन गर्नु टोटल अर्डरिङ कस्ट आयो प्लस अब टोटल क्यारिङ कस्ट भनेको क्यारिङ कस्ट जहिले पनि एभरेज इन्भेन्ट्रीमा लाग्छ एभरेज इन्भेन्ट्री भनेको EOQ/2 इन्टु क्यारिङ कस्ट सी ल यहाँ राखिदिनुस् त सब भ्यालु इक्वल टु 8000 इन्टु 400 प्लस ए भनेको 8000 युनिट डिभाइड बाइ EOQ भनेको 200 आछ भर्खरै इन्टु अर्डरिङ कस्ट पर अर्डर भनेको 200 प्लस EOQ भनेको 200 डिभाइड बाइ 2 इन्टु क्यारिङ कस्ट भनेको 80 रुपैयाँ इक्वल टु रुपीज कट्या त छैन नि ल अब यसै गरी EOQ को ठाउँमा यो 4000 अर्डर साइज राखेर हेर्नुस् एकचोटि अब तर प्राइस चेन्ज हुन्छ क्यारिङ कस्ट पनि चेन्ज हुन्छ 3216,000 कति 3216,000 32,16,000 16,000 ल 32,16,000